एक्सेल डेभलपमेन्ट बैंकले मिति 2079 साल 8 महिना 15 गते कर्मचारी आवश्यकता भनेर एउटा सूचना प्रकाशित गरेको छ र यस बैंकले चाहिँ नयाँ खुल्न लागेका ब्रान्चेसहरू र पहिला नै खुलिसकेका ब्रान्चेसहरूका लागि धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र आजको यो भिडियोमा चाहिँ कुन कुन ठाउँका लागि यसले कर्मचारीहरू माग गरेको छ र फर्महरू भर्नको लागि तपाईहरुको लागि शैक्षिक योग्यताहरू के कति चाहिन्छ साथै फर्महरू भर्नकै लागि चाहिँ अब कागजहरू के कस्तो चाहिन्छ र फर्महरू तपाईले अनलाइनबाट कसरी भर्न सक्नुहुनेछ सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस् र साथै यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरुमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौं सो साथीहरु आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौं र तपाईले देख्न सक्नुहुन्छ एक्सेल डेभलपमेन्ट बैंक लिमिटेड करियर अपर्चुनिटी र यो एक्सेल डेभलपमेन्ट बैंक लिमिटेड चाहिँ नेपाल राष्ट्र बैंकबाट ख वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको बैंक हो र यसले चाहिँ ट्रेन असिस्टेन्ट पदका लागि विभिन्न ब्रान्चेसहरूका लागि धेरै संख्यामा कर्मचारीहरू माग गरेको छ र यसले चाहिँ पहिला नै खुलिसकेका ब्रान्चेसहरू त्यसैगरी अब खुल्न लागेका ब्रान्चेसहरूका लागि कर्मचारीहरू माग गरेको छ र तपाईले अब पहिला नै खुलिसकेका ब्रान्चहरू यहाँ देख्न सक्नुहुनेछ जिल्ला झापा जिल्लाको ब्रान्चेसमा चाहिँ गौरादह गौरीगञ्जका लागि माग गरेको छ त्यसैगरी मोरङ जिल्लाको लेटाङ पत्थरीमा माग गरेको छ त्यसैगरी इलामको श्रीअन्दुमा माग गरेको छ त्यसैगरी पाँचथर जिल्लाको फिदिममा माग गरेको छ त्यसैगरी सुनसरी जिल्लाको चाहिँ भुटामा माग गरेको छ र अब खुल्न लागेका ब्रान्चेसहरू चाहिँ यहाँ साइडमा देखाइएको छ राइट साइडमा र डिस्ट्रिक्ट भनेको चाहिँ उदयपुर जिल्लाको गाईघाट कतरीमा माग गरेको छ त्यसैगरी धनकुटा जिल्लाको धनकुटा हिलेमा माग गरेको छ त्यसैगरी भोजपुर जिल्लाको भोजपुर बजारका लागि त्यसैगरी तेह्रथुम जिल्लाको चाहिँ बसन्तपुरमा माग गरेको छ भने ताप्लेजुङको चाहिँ फुङलिङमा माग गरेको छ र यदि तपाईहरु यी स्थानबाट हुनुहुन्छ भने र तपाईहरु बैंकमा काम गर्न चाहनुहुन्छ वा बैंकको तयारी गरिरहनु भएको छ भने तपाईले एप्लाई गर्न सक्नुहुनेछ र अब यसको लागि क्राइटेरियाहरु के छन् एलिजिबिलिटीहरु के छन् र कसले एप्लाई गर्न सक्नुहुनेछ भनेर यहाँ देखाइएको छ जसमा एक नम्बरमा रहेको छ म्याक्सिमम एज भनिएको छ र एजमा भनेको चाहिँ तपाईहरु 18 वर्ष पूरा भई 28 वर्ष ननागेको हुनुपर्नेछ फर्म भर्ने अन्तिम मितिसम्ममा र तपाईले 2 नम्बरमा देख्न सक्नुहुनेछ मिनिमम क्वालिफिकेसन एन्ड एक्सपिरियन्स भनिएको छ र तपाईहरुको लागि शैक्षिक योग्यता र काम गरेको अनुभवहरु के कति चाहिन्छ भनेर यहाँ उल्लेख गरिएको छ जसमा तपाईहरुले यसमा ब्याचलर डिग्री तपाईले सकेको हुनुपर्ने हुन्छ जसमा चाहिँ 50 मार्क्स तपाईले ल्याएकै हुनुपर्यो वा तपाईले सीजीपीए मा काउन्ट गर्दाखेरि चाहिँ 2.5 ल्याएकै हुनुपर्ने छ कुनै पनि युनिभर्सिटीबाट इट इज एन इन्ट्री लेभल पोजिसन एन्ड फ्रेशर क्यान्डिडेट्स मे एप्लाई भनिएको छ र यो चाहिँ इन्ट्री लेभलको हो सो तपाईहरु फ्रेशर हुनुहुन्छ भने पनि तपाईहरुले एप्लाई गर्न यसमा मिल्छ र तपाईहरुसँग बेसिक कम्प्युटर नलेज हुन एकदमै जरुरी हुन्छ यो पदका लागि एप्लाई गर्नको लागि र देख्न सक्नुहुनेछ एलिजिबिलिटी एन्ड डिजर्भिङ क्यान्डिडेट्स आर रिक्वेस्टेड टु फरवर्ड देयर एप्लिकेसन अलोङ विथ अपडेट सीवी इन्क्लोजिङ एन्ड स्क्यान्ड कपी अफ रिसेन्ट पीपी साइज फोटो सिटिजनशिप त्यसैगरी सर्टिफिकेट एन्ड हाईएस्ट लेभल एकाडेमिक सर्टिफिकेट टु vacancy.november2002@edb.com.np भनिएको छ र यो चाहिँ तपाईहरुले र यस भ्याकेन्सीमा अब एप्लाई गर्नको लागि तपाईहरुले आफ्नो सीवी चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ र तपाईले अहिलेसम्म सीवी बनाउनु भएको छैन भने तपाईले आफ्नो मोबाइलबाट 3 देखि 5 मिनेटमा एउटा प्रोफेसनल सीवी कसरी बनाउन सक्नुहुनेछ भनेर मैले एउटा छुट्टै भिडियो बनाएको छु जुन तपाईलाई माथि आई बटनमा आउँछ र यो भिडियो हेरिसकेपछि तपाईले त्यो हेर्न सक्नुहुनेछ त्यसैगरी तपाईहरुको आफ्नो पीपी साइजको फोटो स्क्यान गरेर सिटिजनशिपको स्क्यान गरेर र तपाईहरुले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र स्क्यान गरेर तपाईहरुले vacancy.november2002@edb.com.np मा सबमिट गर्नुपर्ने हुन्छ मंसिर महिनाको 29 गतेसम्म 5 बजी भित्रमा है र तपाईहरुले मेल मार्फत कसरी जब भ्याकेन्सीको अनलाइन फर्म भर्न सक्नुहुनेछ भनेर मैले अलरेडी भिडियो बनाएको छु तपाईहरुले त्यो पनि हेर्न सक्नुहुनेछ माथि आई बटनमा आउँछ र त्यो प्रोसेसले तपाईहरुले इजिली घरमै बसी तपाईहरुले भ्याकेन्सीमा फर्महरु भर्न सक्नुहुनेछ र यसको लागि यही नै रहेको छ र तपाईहरुले फर्महरु भर्न जाँदाखेरि डकुमेन्टहरुमा अघि नै मैले भन्ने गए एउटा सीवी लानु होला त्यसैगरी पीपी साइजको फोटो त्यसैगरी सिटिजनशिप त्यसैगरी तपाईहरुको आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि तपाईहरुले लानुपर्ने हुन्छ यदि तपाईहरु डाइरेक्ट बैंक भिजिट गरेर फर्महरु भर्न चाहनुहुन्छ भने र यदि तपाईहरु अब अनलाइनबाट भर्न चाहनुहुन्छ भने चाहिँ यी सम्पूर्ण डकुमेन्टहरु स्क्यान गरेर तपाईहरुले भ्याकेन्सी नोभेम्बर 2002@edb.com.np मा सबमिट गर्नुपर्ने हुन्छ र तपाईले फोनबाटै जुनसुकै डकुमेन्टहरु कसरी स्क्यान गर्न सक्नुहुनेछ भनेर यदि तपाईलाई भिडियो चाहिएमा कमेन्ट डाउन गर्नु होला म त्यसको भिडियो अवश्य
छुट्टै लिएर आउने छु। त्यसैगरी अब तपाईहरू सम्पूर्णले चाहिँ इङ्ग्लिस नेपाली मजाले बोल्न सक्ने हुनुपर्नेछ र तपाईहरुसँग कम्प्युटरको राम्रो ज्ञान हुनुपर्नेछ। त्यसैगरी तपाईहरुसँग कम्प्युटरमा भएका विभिन्न एप्लिकेसनहरू मजाले चलाउन सक्नुपर्नेछ। बैंकका एप्लिकेसनहरू हुन्छन्, सफ्टवेयरहरू हुन्छन्, त्यो तपाईले चलाउन सक्ने हुनुपर्नेछ। यदि तपाईहरुसँग क्वालिफिकेसन छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी ओन्ली सर्टलिस्टेड क्यान्डिडेट्स विल बी नोटिफाइड फर फर्दर प्रोसेस भनिएको छ र देशमा धेरैजना साथीहरूले फर्महरू भर्नुभएको हुन्छ र जो साथीहरू सर्टलिस्टमा पर्नुहुन्छ उहाँहरूलाई यस ब्याङ्कले कन्ट्याक्ट गर्नेछ र तपाईहरुलाई अब कसरी सिलेक्ट गर्ने, कुन आधारमा सिलेक्ट गर्ने र कस्ता क्यान्डिडेट्सहरूलाई सिलेक्ट गर्ने भनेर चाहिँ सम्पूर्ण अधिकार यस ब्याङ्कमा निहित रहनेछ भनेर पनि यहाँ उल्लेख गरिएको छ। र लास्टमा तपाईले देख्न सक्नुहुनेछ सिलेक्टेड क्यान्डिडेट्स विल बी अपग्रेडेड एट जुनियर असिस्टेन्ट अफ कम्प्लिकेसन अफ ट्रेन पिरियड विथ सेटिस्फ्याक्टरी जब पर्फर्मेन्स एज पर द ब्याङ्क रुल्स पोलिसिज भनिएको छ। र यदि तपाईहरुले ब्याङ्कको रुल्स एन्ड रेगुलेसन अनुसार राम्रो काम गर्दै जानुभयो भने तपाईलाई ट्रेन असिस्टेन्टबाट जुनियर असिस्टेन्टमा अपग्रेडेड गरिन्छ वा तपाईहरुको पद अपग्रेड हुन्छ भनेर यहाँ उल्लेख गरिएको छ। सो साथीहरु, तपाईलाई मैले सम्पूर्ण डिटेल्स भन्ने गएर आई होप तपाईलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु सबैभन्दा पहिला मिलोस्। र साथीहरु, तपाईलाई यस भ्याकेन्सी बारे कहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाइ बाइ।